दर्शकबिन नमस्कार। विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले लम्कीमा रहेको हाम्रो मालिका एफएम, सुखडमा रहेको रेडियो अपी एफएम, हाम्रो मालिका एफएमको फेसबुक पेज र मालिका टिभीको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको बहस हामीले अहिले भूमि सम्बन्धी समस्या समाधान आयोगले जुन हिसाबमा लगत सङ्कलनको काम सुरु गरेको छ, अव्यवस्थितलाई लाल पूर्जा दिने अभियान अन्तर्गत यी कामहरू सुरुवात भएको छ। कतिपय जनतामा केही कुराहरू अझै क्लियर हुन बाँकी छ। बसोबास लामो समयसम्म गरिरहेका नागरिकले कुन प्रक्रियामा जानुपर्ने हो, कसरी चाहिँ लाल पूर्जा पाउने अवस्था रहन्छ, यी विविध विषयमा स्थानीय स्तरमा हुँदा कतिपय सवालमा उहाँहरू जानुभएको छ। वडा र स्थानीय सरकारले काम गरिरहेको छ। ती बीचमा पनि जनता माझमा केही प्रश्नहरू छन्। आज हामी यही सवालमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय सदस्य अगस्त अधिकारी स्टुडियोमा आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। सुरुवातमा चाहिँ अहिलेसम्म के काम गरिराख्नु भएको छ, कति पुग्यो काम चाहिँ जुन अव्यवस्थित बसोबासीलाई जग्गा दिने अभियानको सुरुवात भएको छ? खास गरी नेपालको सुरुको अवस्थामा 14वटा पालिकासँग सम्झौता भएको थियो। 14वटा पालिकाको लगभग फर्म भर्ने काम अन्तिम चरणमा पुगेको छ। त्यस्तै सुदूरपश्चिमको हकमा हाम्रो 17वटा पालिकासँग सम्झौता भएको थियो 2077 पुस 2 गते। अहिले लगभग ती 17वटा पालिकाबाट लगभग 13वटामा काम सुरुवात भएको छ। लम्कीमा पनि काम सुरुवात भइसकेको छ। अब यो हाम्रो 4 चरणमा जान्छौँ। पहिलो चरण फर्म भर्ने, दोस्रो चरण फर्मलाई वडा हुँदै पालिकाले प्रमाणित गर्ने, त्यसपछि त्यो आयोगमा जाने, आयोगले ल नापी सुरु गर भनेर आदेश दिने, आदेश दिइसकेपछि नापी तयार हुने, जस्तै फिल्ड बुक, मुठ, नक्साङ्कन आदि गर्ने। त्यसपछि त्यो फेरि आयोगलाई पठाउने, आयोगले मालपोत कार्यालयलाई ल लाल पूर्जा बनाऊ भन्ने। त्यसपछि त्यो लाल पूर्जाहरू सम्बन्धित पालिकालाई हस्तान्तरण गरेर बिक्री वितरण सुरुवात गर्ने भन्ने चाहिँ यसरी छ। यो अवधि चाहिँ कति समयसम्म लाग्न सक्छ? आयोगले केही निर्कुल गरेको छ? उसरी नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग 3 वर्षको लागि तोकेको छ। हुनसक्छ 3 वर्षभित्रै सबै काम पुरा होलान्, नभए म्याद थपिन सक्छ। अब गाउँ स्तरमा कतिपय हिसाबमा अलि नबुझेका कुराहरू पनि छन्, जस्तो बसिराखेका मानिसहरूले कुन प्रक्रियामा जाँदा हुन्छ, कसरी गर्ने, यी कतिपय अन्य, जस्तो कतिको हिसाबमा लाल पूर्जा होला तर पनि उनीहरू लामो समयसम्म बसिराखेका छन्, कसैसँग कुनै कुराहरू छैन, जग्गा त्यो ठाउँमै बसोबास गरिरहेछ। यसलाई कसरी व्यवस्थापन गर्ने तयारी छ? तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अब यसमा के छ त भन्नुहुन्छ भने, पहिलो कुरो भूमिहीन, वास्तविक भूमिहीनको हो र अव्यवस्थितको हो। यसको पहिचान कसरी गर्छ? पहिचान गर्ने तरिका कस्तो छ भने, भूमिहीन कसलाई मानिएको छ भने जसको बाजेको नाममा जग्गा छैन, जसको बुवाको नाममा जमिन छैन, आफ्नो नाममा छैन, आफ्नो परिवारको नाममा छैन। एउटा भयो। बाढी प्रकोपबाट विस्थापित भयो, त्यसलाई पनि भूमिहीन मानिएको छ। तर मालपोत कार्यालयमा जबसम्म उसको लगत रहन्छ त्यसलाई भूमिहीन मानिन्न। अर्को, आरक्षबाट लखेटिएका आरक्ष पीडितलाई पनि भूमिहीन मानिएको छ। अर्को, विकास निर्माणको काममा उसको जग्गा सरकारले अधिग्रहण गर्यो, मुआवजा दिएन, त्यसलाई पनि भूमिहीन मानिएको छ। अर्को, ब्याङ्किङ कर्जबाट भएको सबै जमिनहरू ब्याङ्कले लिलाम गर्यो, त्यसलाई पनि भूमिहीन मानिएको छ। यी 5 थरीलाई भूमिहीन मानिएको छ। विगतमा जस्तो मैले तपाईँसँग सोध्न खोजेको प्रश्न भने, विगतमा पनि यो 3 दशकमा दर्जनौँ आयोगहरू बनेका छन्। विगतमा जुन जग्गा बाँड्ने काम भयो, कतिपय सुकुम्बासीका नाममा हुकुमवासीलाई जग्गा बाँडेका खबरहरू पनि आए।
देखियो पनि त्यस्तो। हजुर त्यो आयोग र अहिले बनेको आयोग, त्यो आयोगले गर्ने काम र अहिले बनेको आयोगले गर्ने काम, त्यो आयोगले दिएको लाल पूर्जा र अहिले तपाईँहरूले दिने भनेको लाल पूर्जा वास्तविक सुकुमवासीलाई पाउने एउटा मापदण्ड होला नि त, त्यो चाहिँ फरक के छ भन्ने मेरो प्रश्न हो। अब यी आयोगभन्दा अहिलेसम्म यो 14औं आयोग हो। त्यसो त शक्तिशाली आयोग पनि भनेको छ, अन्तिम आयोग भनेको छ। त्यही त अहिलेसम्म 14वटा आयोग बने, 13वटा आयोग मन्त्री स्तरीय निर्णयबाट बने, अनि 6 महिना 9 महिना 10 महिना वार्ड 1 वर्ष सत्ता चल्यो। त्यो मन्त्री स्तरीय आयोग त्यो 10 महिनामा ती कामहरू पूर्ण गर्न सकेन। अहिलेको आयोग शक्तिशाली यो मानेमा छ कि नेपालको संविधानमा नै नेपालको भूमि समस्या हल गर्नको लागि एक शक्तिशाली आयोग गठन गरिनेछ भनेर संविधानमै उल्लेखित छ। त्यसपछि 2076 माघ 28 गते 2021 सालमा बनेको भूमि ऐनलाई 18औं संशोधन ल्याएर गरेर कानुन बनायो। त्यसैको मातहतमा अहिले 7-8वटा कानुन बनाएर यो आयोग निर्माण गरेको छ। यो आयोगको तरिका पनि गजब छ। 5-6 जना केन्द्रीय सदस्य सङ्घले तयार गर्ने, प्रदेशको प्रतिनिधित्व हुने गरी 7 प्रदेशबाट 7 जना, 6-7 13 जनाको केन्द्रीय कमिटी बनाएको छ। त्यस्तै जिल्लामा पनि विवाद हुन्छ भनेर जिल्लामा पनि 7 जनाको एउटा कमिटी बनाएको छ। 3 जना राजनीतिक नियुक्ति, डिएफओ, त्यसपछि मालपोत अधिकृत, अनि त्यसपछि नापी अधिकृत र जिल्ला समन्वय समितिको सदस्य सचिव 4 जना सदस्य रहने गरी 7 सदस्य जिल्ला आयोग बनाएको छ। त्यहाँ वन पनि छ, नापी पनि छ, माल पनि छ, राजनीतिक कर्मी पनि भएकोले आयोग अहिले शक्तिशाली भएको छ। अब नेपालमा यही सबै समस्याहरू हल गर्न सक्छ भन्ने छ। किन भन्दा विगतका आयोगहरू मन्त्री स्तरीय निर्णयबाट भए, मन्त्री जाने बित्तिकै आयोग स्वतः गयो। अहिलेको आयोग भनेको के हो त भन्दाखेरि कानुन सम्मत नै भएको हुँदा यो आयोग अलिक शक्तिशाली मान्न सकिन्छ। आयोगको काममा गर्ने निष्पक्षतामा पनि तपाईँहरूले मापदण्ड बनाउनु भएको छ ताकि वास्तविकले पाउन् भन्ने। त्यसको एउटा होला नि मोडालिटी। अब यस्तो छ, हामीले के गर्छौँ, के गरिएको छ त भन्नुहुन्छ भने तथ्याङ्क सङ्कलनकर्तासँग सम्बन्धित वडाको सदस्यको रोभरमा फर्म भरिनेछ। अहिलेको फर्स्टमै श्रीमान श्रीमतीको फोटो टाँगिन्छ। त्यसको प्रमाणित, त्यो फोटो प्रमाणित कसले गर्छ त भन्दाखेरि वडा सदस्यले गर्छ। त्यसपछि अनि टोटल फर्महरू वडा कार्यालयमा दर्ता हुन्छन्। दर्ता भइसकेपछि त्यो वडा कार्यालयले के गर्छ त भन्दाखेरि दाबी विरोधीको लागि सूचना जाहेर गर्छ। सूचना जाहेर गरिसकेपछि अनि दाबी विरोध आउँछ। त्यसपछि के गर्छ त भन्दाखेरि सार्वजनिक सुनवाई गर्छ। सार्वजनिक सुनवाई गरिसकेपछि प्रमाणित गरेर पालिकामा पठाउँछ। अब त्यो प्रोसेस चाहिँ क्लियर होस् र सबैले निष्पक्ष होस् भन्नको लागि अब यहाँ फेरि दण्डको व्यवस्था पनि गरेको छ। यदि कसैले झुटो विवरण पेश गर्यो, यदि जस्तो राजनीतिक रूपमा पनि त्यहाँ गएकै मान्छेहरूले पनि सङ्कलन ल्याइदिए, सार्वजनिक सुनाइमा पनि कतिपय आइहाल्ला यी कुराहरू, त्यो भयो भने त्यसबाट पनि केही छ तपाईँहरूको छ। त्यसमा कानुन दण्डको कानुन बनाइएको छ, जसमध्ये झुटो विवरण भरेर जो फारम भर्नेवाला छ, औँठा छाप लगाउनेवाला, यदि झुटो विवरण फेला परेछ भने सुरुमै 25,000 जरिवाना, फारम क्यान्सिल। अनि प्रमाणित वा सिफारिस गर्ने मान्छेले यदि झुटो विवरण जान्दा जान्दै प्रमाणित गरेछ भने पनि उसलाई 25,000 जरिवाना छ पहिलो चरणमा। यदि मानव जग्गा प्राप्ति भइसके पनि गलत विवरण भेटिएछ भने त्यो प्राप्त भएको जग्गा कब्जा, त्यसपछि 1 लाख रुपियाँ जरिवाना, 2 वर्षसम्म कैदको व्यवस्था। यदि झुटा विवरण पेश भएर जग्गा पाइहाल्यो, लाल पूर्जा लिइहाल्यो,
फेरि झुटा विवरण फेला परेछ। यदि पछि थाहा भयो प्रमाणित भयो भने प्रमाणित भयो जग्गा पनि कब्जा हुने भयो, सरकारले लिने भयो, अनि 1 लाख जरिवाना 1 लाख जरिवाना पनि हुने भयो, 2 वर्षसम्म 2 वर्ष जरिवाना। भनेपछि मैले ढुक्कपूर्वक अब झुटा विवरण पेश गरेँ, मैले लगिहालेँ भन्ने अवस्था छैन। किनभने अहिले त यो कम्प्युटर युग हो। जस्तै कालीकोट बसेका मान्छेको कालीकोट जिल्ला मालपोत कार्यालयमा उता जानु परेन, यतै कम्प्युटरमा 2-4 दबाउँदाखेरि उसको विवरण आइपुग्छ। तसर्थ अहिले दबाउन सक्ने ठाउँ त देखिन्न। तर अब हामी नेपालमा पनि यो हाम्रो सम्बन्ध कस्तो छ त भन्दाखेरि झिनो ठाउँमा पनि आशा गर्ने छ, तर त्यस्तो नहोला। अनि तपाईँका पनि मान्छे त आइपुग्छ नि त। अब तपाईँ भूमि सम्बन्धी समस्या समाधान आयोगको केन्द्रीय सदस्य भइसकेपछि पनि कतिपय ल यो गर्नु पर्यो, फलाना गर्नु पर्यो, पारिवारिक दबाब होला, राजनीतिक दबाब होला, त्यो कुरा त आइपुग्यो होला नि, होइन? आएको छ कि छैन? अब यसो छ, मैले पुस 1 गते नियुक्ति पाऊँ, यहाँ के छ त भने बेरोजगारको समस्या छ। अब भन्नै पर्ने हुन्छ, देशको अवस्था हेर्दा आफैलाई पनि दुःख लाग्छ। अब मसँग अधिकार त केही छैन। करिब 1000 भन्दा बढी मान्छेले नौकरी माग्यो होला। पहिलो 15 दिन नौकरीको लागि आयो। दोर्छोमा के आयो त भन्नुहुन्छ भनेपछि है 1-8 कट्ठा हामीलाई पनि मिलाउनु पर्छ भन्ने जो लोभी पापीहरू 15 दिन त्यो आयो। जब यो सूचना प्रकाशित भइसकेपछि, फारमहरू गाउँमा गइसकेपछि, तथ्याङ्क सङ्कलन लागिसकेपछि अहिले कोही पनि बोल्न लागेका छैनन्। अहिले सब चुपचाप छ। अहिले सुनसान छ। त्यहाँ दायाँ बायाँ गर्न सक्ने ठाउँ नै छैन। अहिलेको कानुन अनुसार दायाँ बायाँ गरेर 1-8 कट्ठा 1.5 बिघा जग्गा लिन सक्ने ठाउँै छैन अहिलेको अवस्थामा। त्यस्तो छ भने यो भूमि सम्बन्धी समस्या समाधान आयोग भनेको निष्पक्षतामा पनि विचार पुर्याएर बनाइएको छ र वास्तविक सुकुम्बासीले जग्गा पाउन्, भूमिहीनहरूले पाउन् भन्ने कुरामा अहिले यस्तो छ। निष्पक्षता त हुने नै भयो। अहिले सबैले जग्गा पाउने बनाएको छ। एउटा अव्यवस्थित, जस्तै अरूको भन्दा पनि हजुरकै उदाहरण लगाउँ। हजुरको अछाममा पनि जग्गा हुनसक्छ, कैलालीको नेत्र पनि हुनसक्छ, देशभरिका 77 जिल्लामा जग्गा हुनसक्छ। तपाईँ फेरि पनि ऐलानी वा प्रति जग्गा तपाईँले कमाएर राख्नु भएको छ, आवत कमत गरेर राख्नु भएको छ भनेपछि त्यो जग्गा तपाईँलाई दिने भनिएको छ। तपाईँलाई अव्यवस्थित मानिएको छ। किन मानियो त भन्दाखेरि तपाईँले जग्गा त उपभोग गरिराख्नु भएको छ, तर तपाईँबाट कर लग्ने हो। फेरि अरू जिल्लामा तपाईँहरूको नाममा जग्गा धनी प्रमाणपत्र छ भने तपाईँहरूसँग कर लिने 8%बाट 200%सम्म लिने हो। कर 8%बाट 200%सम्म। एक कट्टा जस्तो करकै सन्दर्भमा पनि मापदण्ड होला नि, मूल्य छ। कसरी कर लिने? एकीकृत सम्पत्ति करलाई मुख्य आधार मानिएको छ। जो हामीले तिरिराखेका छौँ, वार्ड कार्यालय पालिकाहरूमा जो तिरिरहेका छौँ त्यसैलाई मुख्य आधार। लम्कीको सन्दर्भमा जस्तो 1 कट्टा जग्गा कसैसँग ऐलानी छ, हजुर, सम्पन्न व्यक्ति नै छ भनौँ। अब यो एउटा सुन्नुहोस्, उदाहरणको लागि लम्कीकै कुरो गरौँ। यो एउटा मूल्याङ्कन कमिटी छ। त्यो लम्की हाइवे पनि त ऐलानी छ। सुन्नुहोस् न, यो मूल्याङ्कन कमिटी छ। मूल्याङ्कन कमिटी 5 जनाको मूल्याङ्कन कमिटी बनाएको छ जिल्लामा। त्यसको संयोजक आयोगको जिल्ला सदस्य सचिव संयोजक रहने गरी, अनि त्यसपछि नापी अधिकृत, मालपोत अधिकृत र कोलेनी अधिकृत प्लस पालिकाले आफ्नो निर्णय गरेर पठाएको अधिकृत 5 जनाको मूल्याङ्कन कमिटी हुन्छ। जस्तै लम्की चुवाले आफ्नो पालिकाको कार्यपालिकाको निर्णय अनुसार तत्त वडामा तत्त मूल्य तोक्ला। त्यो रकम पनि नगरपालिकाले तोक्छ। त्यो नगरपालिकाले चलन जस्तो मैले तपाईँ हाइवेको जग्गा कुरा गरौँ, ऐलानी जग्गा होइन, सुन्नुहोस्। अनि त्यसपछि के गर्छ त भन्दाखेरि यो लम्की पालिकाले तोक्छ त्यो आफ्नो मूल्य। त्यसपछि हाम्रो कैलालीका 13वटा पालिका छन्। 13वटा पालिकाको कुन पालिकाको कति भन्ने कुरो त्यो जिल्ला मूल्याङ्कन कमिटीले निर्धारण गर्छ। त्यो तोकिएको मूल्यको भूमिहीनलाई फ्री, 1 पैसा पनि लाग्नेवाला छैन। जोसँग जमिन छैन उसलाई फ्री, ऊ निःशुल्क जग्गा पाउँछ। जोसँग लाल पूर्जा छैन, उसले चाहिँ पैसा तिर्नु परेन, कर तिर्नु परेन। 5 कट्ठासम्म फ्री। जो बसोबास छ ऊ 5 कट्ठा जग्गा छ, केही पनि छैन, त्यही 5 कट्ठा बसेको छ भने ऊ फ्रीमा पाउँछ।
जसको बाजेको नाममा पनि छैन, बुवाको नाममा पनि छैन, आफ्नो नाममा पनि छैन, आफ्नो परिवारको नाममा पनि छैन। त्यसलाई भनौँ 3 पुस्तै भनौँ। 3 पुस्तासम्म छैन भने त्यसले 5 कट्ठासम्म फेरि अब रह्यो यतापट्टि जो अव्यवस्थित छ, जसको जताततै जग्गा छ, उसलाई 1.5 बिघासम्म उसले कर तिर्ने भयो। अर्थात् 8%बाट जग्गा त्यसले पनि पाउने भयो, तर राज्यलाई कर तिर्नु पर्यो। कर तिर्ने भयो। यसको मतलब चाहिँ राज्यसँग जग्गा किन्नु पर्ने भयो। हजुर त्यही हो। उसले सीधा एउटाले राज्यसँग किनेर लग्छ, एउटाले फ्री पाउँछ। जो भूमिहीन हो उसले फ्री पाउँछ, जोसँग छ उसले किनेर लिन्छ। पाउन उसले चाहिँ 1 बिघा जग्गा 2 बिघा जग्गा भए पनि त्यो पाउने नै भयो, तर कर तिर्नु पर्ने। 2 बिघा त पाइएन, निश्चित मापदण्ड बनाइएको छ। घरेडीको लागि भूमिहीनले 1 कट्ठा 8 धुर, अव्यवस्थितले 2 कट्ठा 16 धुर। किन्नेवाला जग्गा 2 कट्ठा 16 धुर आवासको लागि, खेतीको लागि 5 कट्ठासम्म भूमिहीनले, अनि त्यसपछि अव्यवस्थितले 1.5 बिघासम्म। जस्तो लम्कीकै सवालमा हाइवेमा अहिले नि जग्गा छ भने 4 कट्ठा कसैको छ भने त्यसले 4 कट्ठा नपाउने भयो। 4 कट्ठा किनकि यो त घडेरी छ नि त। लम्की सन्दर्भमा त घडेरी रूपमा बुझिन्छ जस्तो कतिपय हिसाबमा। त्यसलाई चाहिँ खेतीयोग्य मान्ने कि या घडेरी मान्ने? अब 5 कट्ठालाई खेतीयोग्य मान्न सकिन्छ भने 4 कट्ठालाई पनि खेतीयोग्य त मान्न सकियो। त्यो भोलिको कुरा हो। यो नगरपालिकाको कार्यपालिका घडेरी र खेतीयोग्य जमिनमा पनि मापदण्ड त हुने भयो नि। मापदण्ड त हुने भयो। हाइवेमा 4 कट्ठा जग्गा छ, 5 कट्ठा मानौ हाइवेमा 10 कट्ठा जग्गा छ अहिले नि। हजुर हजुर। उसले के गर्ने भयो? उसले राज्यलाई कर तिर्न चाहन्छ, 1 बिघासम्म पाउने भयो या घडेरीको तपाईँले अघि 2 कट्ठाको 1 कट्ठाको सवालको कुरा गर्नुभएको छ? त्यो आवासको लागि, खेतीको लागि त हाइवेमा आवासको लागि खेतीमै उसँग मानौँ 10 कट्ठा छ, 1.5 बिघा छ, हाइवेसँग टच छ भनेपछि त त्यो खेतीयोग्य नै हुने भयो नि। त्यसमा घडेरी बनाउन मिलेन। अब घरेडी त यो पाइएको जग्गालाई त कित्ताकाट गर्न पाइनै छैन। 10 वर्षसम्म त पाइनेवाला छैन। यदि 10 वर्षपछि पनि यो 2टा अवस्थामा मात्र कित्ताकाट गर्न पाइनेछ। एउटा अपुतालीको अवस्थामा, अर्को अंशबन्डाको अवस्थामा कित्ताकाट। 10 वर्षपछि बिक्री गर्दा पनि 3 भागको 2 भाग बेच्न पाइने, 1 भाग बेच्न नपाइने छ अहिलेको जमिनको। अनि लालपूर्जा बनाउँदाखेरि पनि लोग्ने स्वास्नीको संयुक्त रूपले लालपूर्जा भन्नेवाला छ। यो सिङ्गल मान्छेको बन्नेवाला छैन अहिलेको। यसमा क्लियर हो अझै, किनभने सुन्दै पनि छन् हेर्दै पनि छन्। हजुर हजुर। अहिले लालपूर्जा बनाउनु पर्यो भने पनि जस्तो श्रीमानका नाममा जग्गा होला, कतिपय पुरानो हिसाबमा त अब अहिले विवाह दर्ता विगतमा नहुन पनि सक्छ। श्रीमतीले म एक्लै छु, उहाँ चाहिँ मेरो नाममा जग्गा कहीँ छैन भनेर जग्गा पाउने अवस्था रहेन। हजुर हजुर। अहिले विगतमा कतिपयको विवाह दर्ता पनि छैन। अहिले अनिवार्य 2टा फोटा कानुनी तह त उनीहरू श्रीमान श्रीमती देखिँदैन। होइन जस्तै अब यसमा के छ त भन्दाखेरि विवाह दर्ता भएको छ भने त अति राम्रो नै भइगयो, उत्तमै भइहाल्यो त्यो। नत्र अब मेरै पनि विवाह दर्ता भएको छैन, कुरो के गर्ने। अब मैले कसरी काम चलाइरहेको छु भने छोराछोरीका त्यो जन्म दर्ताबाट काम चलाइरहेको छु। अब समस्या हुन सक्ने भयो, यो त हुन सक्ने भयो। तर कुरो के हो त भन्नुहुन्छ भने अहिले जहाँसम्म संयुक्त लालपूर्जा दिने भन्ने आयोगले सोचेको छ। लालपूर्जा लिँदा श्रीमान पनि चाहियो, श्रीमती पनि चाहियो, फोटो टाँसिने भयो। 10 वर्ष बेचौँला भन्ने नसोचे भयो। 10 वर्ष बेचौँला भन्ने नसोचे भयो। पछि पनि अंशबन्डा र अपुतालीको लागि मात्रै होइन, 10 वर्षभन्दा अगाडि अपुताली र अंशबन्डको लागि कित्ताकाट हुन सक्ने नै। अंशबन्डा भयो 10 वर्ष अघि पनि पाइने भयो। 2टा छोरा छुटा गए, दिनु त पर्यो, तर बेच्न नपाइने। अनि अन्तिमसम्म मालपोतमा लगत कट्टा गर्न नपाइने, कहिल्यै काट्न नपाइने भन्ने ल्याएको छ अहिले। त्यो चाहिँ हजुर पछिसम्म पनि लगत कट्टा हुँदैन। किन भन्दाखेरि यो आयोग नै अन्तिम एकपटकको लागि तयार भएको छ। यो अब देशमा अब सुखमवासी हुँ भनेर मान्छे सडकमा नआओस् भन्नको लागि यो दिएको वितरण गरिएको जग्गा बेच्नै नपाइने बनाइएको छ। जसमध्ये बेच्नै परे पनि 3 भागको 2 भाग बेच्ने, 1 भाग नबेच्ने भनिएको छ। अब अर्को कुरा जस्तो अघि तपाईँले करको कुरा गर्नुभयो, मूल्याङ्कन गर्छ भन्नुभएको छ भने चलन चल्तीको रेटको आधारमा मूल्याङ्कन हुँदैन, सस्तो हुन्छ। त्यो त किनभने अहिले अब उदाहरण कसैको बच्चा अब उदाहरण कसैको बच्चा अमेरिका या जापान वा बेलायत युरोपतिर जाँदैछ, किनभने
त्यो देशले के माग्दो रहेछ त भन्दाखेरि पुँजी माग्दो रहेछ। यताबाट ब्याङ्कले के गर्नुपर्छ त भन्दाखेरि 10,000 को जग्गालाई पनि 1 लाखकोमा प्रमाणित गराइदिएको छ। त्यस्तो हुँदैन। जनतालाई सहज हुने किसिमले अर्थात् मानव जग्गा प्राप्ति गर्ने मान्छेलाई सहज हुने किसिमले कर निर्धारण हुन्छ। गाउँमा 4 कट्ठा जमिन भएको मानिस कोही आमा बुवाको छोरो कोरिया गयो, कमायो, उसले चाहिँ यहाँ आफ्नो घरगाडी पनि जोड्यो। हजुर। तर बुवा आमाको नाममा चाहिँ जग्गा जमिन छैन, त्यही नै 4 कट्ठा 5 कट्ठा जमिन कुरेर बस्नु भएको छ। त्यसको हालमा चाहिँ उनले राज्यलाई कर तिर्ने भयो या चाहिँ निःशुल्क पाउने भयो? कर तिर्ने भयो। त परिवारको सदस्यको आम्दानी छ, 2-4 कट्ठा जग्गा लगाएको छ भनेपछि त्यो आम्दानीको स्रोत पनि हेर्नुहुन्छ? आम्दानीको स्रोत 6-7वटा बुदा छ। त्यो सबै बुदाहरू कानुनै त अहिले 10 मिनटको उसमा सबै भन्न त नसकिएला। यसको लागि पनि प्रष्ट कानुन छ, 5-7वटा आधारहरू। अनि आर्थिक रूपमा लुकाएर पनि लुक्ने अवस्था देखिएन। यो त सजिलो छ। हाम्रो सरल रूपमा सरल रूपमा जस्तै हाम्रो रमेश बजगाईको मानव ग्लोबल ब्याङ्कको लम्कीमा पैसो छ। मैले ग्लोबलको म्यानेजर साहबलाई रमेश बजगाईको कति पैसा छ देखाइदिनुहोस् त भन्दाखेरि उहाँ त मान्नुहुन्न। तर त्यो मान्ने आधार आयोगसँग छ। आयोगले नेपाल राष्ट्र ब्याङ्कलाई चिठी लेख्छ, फलाना व्यक्तिमाथि हाम्रो शङ्का लाग्यो, उहाँको ब्याङ्किङ ब्यालेन्स कति छ दिनुहोस् त भनेपछि राष्ट्र ब्याङ्कले त बाबु भनेर दिन्छ। यो मानव लुकाउन सक्ने सम्भावना म देख्दिनँ। बरु आयोगलाई सहयोग गर्नु पर्यो, साँचो बोल्ने छ भने किन्नु पर्यो, व्यवस्थित बोल्नु पर्यो। हजुर। किन भन्दा अहिले किनभने यो वैज्ञानिक युग भएकोले लुकाउन सकिने अवस्था छैन। अब केही अलिअलि त गाउँमा जाँदा तपाईँ अब बुझ्नु पनि भयो, जनताहरूका तपाईँसँग प्रश्न पनि आयो होला। अब राजनीतिमा पनि तपाईँ लामो समय हिजोदेखि यो देशमा गणतन्त्र ल्याउने अभियानदेखि आजसम्मको यात्रामा निरन्तर लागिराख्नु भएको छ। जस्तो यही सवालमा पनि सुकुम्बासीका कुरा हिजो विगतमा पनि जनयुद्धताका तपाईँले खुब उठाउनु भयो। अब अहिले तपाईँ नै भएपछि आश भरोसा पनि होला, मान्छेहरू त आयो होला नि भेटघाट गर्न। एउटा कस्तो खालको कन्फ्युज जस्तो देखिन्छ, केही कुरा नबुझेको जस्तो केही पाउनुभयो जो अहिले तपाईँको आफ्नो तर्फबाट बुझाउनु जरुरी छ रेडियो मार्फत? मैले अहिले पनि अब कानुन बनाएको छ, सबै चिज गरिरहेछ। अहिले पनि मान्छे लुकाउने पक्ष देखेँ मैले, केही मान्छेहरू लुकाउने पक्षमा देखेँ। अब उहाँहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूसँग भएको सम्पत्ति नलुकाउनु होला भन्नेमा छु म अहिले पनि। फार्म कसरी भन्ने मेरो बाजेको नाममा के अरे बुवाको नाममा त पाहाडतिर थियो, कोही अरूले खाइरहेछ, मती नै बेचिरहेछ। अब त्यो किन हाल्ने भनेपछि यस्तो कुरो आइरहेछ। अब त्यो कुरोले के गर्छ त भन्दाखेरि अब निजले फर्म भरेछ, फर्म भरेछ भने पनि अछाममा वा दैलेखमा वा अरू देशका 77 जिल्लामा कहीँ न कतै त जग्गा देखिएछ त भन्दाखेरि उसको फर्म त क्यान्सल भयो। जग्गा त ऊ खाइरहला, लामो समयसम्म खाइरहला, त्यो आफ्नो ठाउँमा छ, अर्को ठाउँमा छ। तर लाल पूर्जाबाट त वञ्चित हुने भयो त्यो मान्छे। तर यो छुपाउने कुरो देखिएको छ अहिले पनि। मान्छे चाहिँ साँचो कुरा भन्नुभन्दा पनि कसरी छुपाउन सकिन्छ, कसरी कर कम गर्न सकिन्छ, यस्तोमा गएको छ। किनभने अहिले पो आयोगले सुविधा के दिएछ त भन्दाखेरि 4-5 किस्तासम्म पनि तिर्न सक्ने 4 वर्षको अवधि कर तिर्न सकेन भने 4 वर्षसम्म तिरिसक्नु एकैचोटि तिर भनेको छैन। यस्तो अवस्थामा पनि फेरि पनि छुपाउने देखिन्छ। छुपाएर आयोगलाई त घाटा हुँदैन। किन घाटा हुँदैन त भन्दाखेरि त्यो भोलि बिहान त त्यो फर्म त चेक हुन्छ, चेक भइसकेपछि उहाँ त्यो रिङबाट आउट हुनुहुन्छ। आउट भएपछि उहाँहरूको लाल पूर्जा प्राप्त गर्न सक्नुहुन्न, किनभने सरकारलाई नै ठगेको देखिन्छ। सरकारलाई ठगेको देखिन्छ। त्यो बेला कानुन तगडा लाग्ने भयो। कानुन तगडा। अहिले साँचो बोलेर 4 वर्ष बरु पैसा छैन भने बढी भने पनि राज्यले समय सीमा त दिएको छ नि त। कर बढी नै तिर्ने मान्छेलाई पनि दिएको छ। 4 वर्ष समय सीमा भने त हजुर धेरै हो, उसले कमाएर तिर्न सक्छ। हजुर अहिले नै तुरुन्त ल्याऊ भने पनि छैन। भनेपछि यदि आर्थिक अवस्था कमजोर भएका मान्छेलाई पनि त्यो एउटा राहतको कुरा भयो। अब यसो छ, अब तपाईँको उदाहरण तपाईँसँग 1 कट्ठा मात्रै नम्बरी जग्गा छ, दूर दराजमा छ भन्नुहोस्। अब तपाईँले मानौ 1.5 बिघा लिन चाहनुभयो। अब त्यसको कर त कति लाग्छ त भन्दाखेरि तपाईँले 8% मात्रै लाग्यो।
न्यूनतम कर 8% लाग्यो प्लस 1 कट्ठा जग्गाको जति तपाईँ वडा कार्यालयमा एकीकृत सम्पत्ति कर अनुसार तिर्नुहुन्छ त्यही आधारमा कर लाग्ने हो कि प्लस हुने हो त्यति, त्योभन्दा बढी हुँदैन। तपाईँले अब जुन अठोटका साथ जिम्मेवारी पाउनु भएको छ, फिल्डमा जाँदाखेरि केही चुनौतीहरू देखा परे कि सहज छ? यो यस्तो छ, आफूले भोगे अब यो अहिले सहज यो मानेमा छ, विगतका इलेक्सनहरूमा आफ्ना चुनावी घोषणापत्रहरूमा सबै राजनीतिक पार्टीहरूले बोलेका छन् यो सुकुम्बासी समस्या हल गर्नेछौँ भनेर। सबै पार्टीले, राष्ट्रिय पार्टीले पनि भनेका छन्, साना पार्टीले पनि भनेका छन्। उनीहरूले भिजो बाचा गरेका छन्। त्यो बाचा पुरा गर्नको लागि चाहे नेतृत्व जसको होस्, संविधान सम्मत यो आयोग बनेको छ। यसलाई राम्रोसँग सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूले हेल्प दिने हुनु भने एकदम सहज छ। तर यो राष्ट्रिय अभियानलाई हामी सम्पन्न गर्न सक्छौँ। तर यहाँ त जुङ्गाको यो सहज छ, तर यहाँ जसकोले लिने भन्ने प्रतिस्पर्धा छ, जसकोले लिने भन्ने प्रतिस्पर्धा छ। यसैले अलिकति खटपट गर्छ कि भन्ने मलाई आशंका छ। भन्नुहोस् न, कम्युनिस्ट सरकारले लाल पूर्जा दियो कि या कङ्ग्रेसले दियो कि भन्ने सवालमा अब स्थानीय स्तरमा त जुङ्गाको लडाइँ सुरु नै, अब तपाईँहरू हामीले दियौँ अर्काले भन्ला यहाँका पार्टीका कार्यकर्ताहरूले। तर यो त नेपाल सरकारले दिएको, नेपालको कानुनले दिएको। दलका नेता र कार्यकर्ताले त्यो बुझाइ राख्दैनन् नि फेरि जब राजनीतिमा कुरा जान्छ। त्यो देखिन्छ, जो देखिन्छ त्यो तपाईँले सोध्नुहुन्छ, त्यही जनता भन्छन्। त्यो त यथार्थ हो। तपाईँले अहिलेसम्म काम गर्दा त्यस्तो दृश्य देखिया छ? मैले त्यस्तो देखिनँ, किनभने सुदूरपश्चिमको 88वटा पालिकासँग हाम्रो सम्झौता भइसकेको छ, साझेदारी सम्झौता भइसकेको छ। म 17-18वटा पालिकामा पुगेँ। 17-18वटा पालिकामा पुग्दाखेरि त्यहाँ कङ्ग्रेसको पनि छ, नेकपाको पनि छ, सजवा अरू अन्यत्र पार्टीका पनि त्यहाँ छन्। तर सबैको एउटै धारणा छ, त्यस्तो अलग धारणा त अहिले देखिएको छैन। व्यवस्थित गरौँ र व्यवस्थित बनाऊ भन्ने कुरामा चाहिँ क्लियरै छन्। किनभने स्थानीय सरकारको त्यो एजेन्डा पनि हो। अलि समस्या कहाँ छ त भन्दाखेरि अहिले झन्झाटिलो छ, फर्म भर्ने प्रक्रिया नै झन्झाटिलो छ। त्यसैले अलिकति ढिला सुस्ती भइरहेछ, अरू त सबै गर्नै पर्छ भन्नेमा छन्। कार्यक्रममा आउनुभयो, यहाँलाई पनि धन्यवाद। हवस्। आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, आज हामीले भूमि सम्बन्धी जोडिएका भूमि सम्बन्धी समस्या समाधान आयोगले गर्ने भनेका काम, अहिलेको जुन जनतामा परिरहेका केही प्रश्नहरू थिए ती प्रश्नहरूको उत्तर खोज्ने प्रयत्न हामीले गऱ्यौँ, जसका लागि आज हामीसँग भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय सदस्य अगस्त अधिकारी स्टुडियोमा आउनुभएको थियो। यो बहसले तपाईँलाई अझ धेरै कुरा क्लियर गर्यो होला। केही कुराहरू अझ छन् भने तपाईँले हामीले प्रश्न पनि सोध्न सक्नुहुन्छ, हामीलाई तपाईँले फेसबुक पेजमा राख्न सक्नुहुन्छ। अर्को अन्तर्वार्तामा यी सबै कुराहरू अर्को अन्तर्वार्तामा हामी समावेश गर्ने नै छौँ। आजका लागि बहस हेर्नुभयो, सुन्नुभयो, सबैलाई धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।